Hello, Namaste. This is me, Sanjeev/Blank Wind. Welcome back to my channel. यो video तपाईं को लागि एकदम information को लागि मात्रे बनाउँदै छु मैले. यो video driving license को बारे मा छा. Driving license को online form आज सोमबार 16 गते बेलुकी को 6 बजे खुल्ने भनेको थियो र अहिले खुलि पनि सकेको छ र तपाईहरुले अब आफ्नो मोबाइल या ल्यापटप या कम्प्युटरबाट आफ्नै घरबाट तपाईले ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुनेछ र अहिलेको यो यातायात विभागले अहिले आफ्नो वेबसाइट अलिकति फरक खालको बनाएको छ पहिलेको भन्दा थोरै इन्टरफेस अलिकति फरक छ र आज म तपाईहरुलाई चाहिँ ड्राइभिङ लाइसेन्स कसरी भर्न सक्नुहुनेछ भनेर मैले तपाईलाई सरसरी एउटा इन्फर्मेसन तरिकाले सिकाउन गइरहेको छु होप सो तपाईलाई अलि सजिलो हुनेछ र अब अरु केही नबोलिकन म तपाईहरुलाई चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु सबभन्दा सुरुमा तपाईहरुले चाहिँ एउटा ब्राउजर ओपन गर्नुस् ब्राउजर मात्र मैले यो गुगल ओपन गरे किनभने मैले मोबाइल युज गरिरहेछु मैले पहिले पनि ट्राई गरिरहे थिए अब त्यसलाई चाहिँ तपाईले चाहिँ यो www.ma.gov.np हान्नु भयो पनि तपाईले चाहिँ यो वेबसाइटमा जान सक्नुहुन्छ अब तपाई चाहिँ यो वेबसाइटमा गइसकेपछि अनलाइन अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा जानुस् त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ र यो इन्टरफेस अटोमेटिकली अप्लाई dl.ma मा चाहिँ अटोमेटिकली यो जान्छ त्यसपछि तपाईले एप्लिकेन्ट लगइन मा हेर्नुहुन्छ हैन तपाईले चाहिँ तपाईसँग पासवर्ड पनि के पनि हुँदैन तपाईले चाहिँ साइन अप गर्नुपर्छ साइन अप गर्नुस् साइन अप गरेपछि आफ्नो फुल इन्फर्मेसनहरु दिनुस् यहाँ हैन म इन्फर्मेसन दिन्छु मिडल नेम छ भने मिडल नेम दिनुस् लास्ट नेम छ भने लास्ट हैन मिडल नेम लास्ट नेम अनि देन ब्रथ डेट डेट अफ ब्रथ हाल्नु पर्छ तपाईले आफ्नो या अरु कसैको भर्दै हुनुहुन्छ भने पनि यस्तो गर्नुस् त्यसपछि मोबाइल नम्बर यसरी हाल्नुस् त्यसपछि यहाँ चाहिँ पासवर्ड मागेछ पासवर्ड लिदाखेरि तपाईले चाहिँ अब जस्तै एउटा चाहिँ ठूलो अक्षर लेख्नुस् ठूलो अक्षर अनि त्यसपछि सानो यस्तो दिनुस् अनि त्यसपछि कुनै पनि यस्तो साइनर हुन्छ नि @ हुन्छ यस्तो यस्तो दिनुस् हैन एक्सक्लेमेसन दिनुस् वार्ड दिनुस् एज यु इज हैन अनि त्यसपछि कुनै नम्बर दिनुस् यसरी दिनुस् त्यसपछि यहाँ सेक्युरिटी कोड मागेछ तपाईको यहाँ री पासवर्ड हान्नुपछि तपाईले चाहिँ सेक्युरिटी कोड हान्नुस् सेक्युरिटी क्वेशन मागेछ अनि मैले चाहिँ यहाँ व्हाट डिड यु रन भन्ने छ म चाहिँ पोखरा यसरी साइन अप गर्दिनुस् साइन अप गरिसकेपछि तपाईलाई चाहिँ ओटीपी आउँछ एउटा ओटीपी चाहिँ हामी कुरेर बस्ने छौ अब ओटीपी मा कस्तो रहिछ भने चाहिँ यस्तो प्रब्लम भयो के कस्तो भने यसमा ओटीपी हरु चाहिँ झ्यापै नदिदै रहिछ इनहरुले अनि धेरैलाई यस्तो प्रब्लम परिराछ सायद यसको चाहिँ वेबसाइटले नधानेर हुन सक्छ या वेबसाइटमा ओटीपी दिन नसक्ने कारणले गर्दा धेरै ट्राफिक भएर चाहिँ ओटीपी नदिन सक्छ मैले चाहिँ कुरि राखेको छु अब 93-94 भइसक्यो 88 भइसक्यो अब हेरम यसो सकिन्जेलसम्म यसो ओटीपी आयो भने चाहिँ हामीले अप्लाई गर्न सक्छौँ नत्र सकिएन भने चाहिँ हामी अरू अप्लाई गर्न सक्दैनौँ जस्तो लागिरहेछ मलाई तर यो आयो भने म तपाईँलाई त्यसको फर्दर भिडियो पनि फेरि बनाउने छु